केटा भानी केटीको रूप भएको हे फोन उठाउँछु म डरै डरले राति राति फोन गर्छ सागरले माटो गाड्छ परियालीमा धेरै जोडी नगोज गाली परौले जानको पालेमा माया भरै भेटौ न बल गरे तिमीलाई गएछ ठुटीलाई कल गरे माटो गाड्छ परियालीमा ए राति राति फोन गर्ने आँट के अपेक्षा राख्या छौ मबाट माटो गाड्छ परियालीमा फोन गरे हुन अपेक्षा केही छैन त तोरीसँग जे खोज्यो त्यही छैन हे भाग्य आँखामा हालेर माटो त तैँले पनि छेक्या होस् बाटो त सालु भन्दै बोलिरहेको थिएँ भिडियो कल आउँदाखेरि नाक देखेरै बेसारी तर्सिए हे भाइ भनेको निस्केछ कंस नै सकिने भो बाबाको वंश हे सागर तिमीलाई मान्या थे गुनी राति राति फोन हान्न नहुने माटो गाडी छ परियालीमा ए दिदी बहिनी बस्या छन् अगार सागर मलाई लैजानुस् भगार भर लाएन मेरो त घर भन्छ रत्नेले नि फोन गर्नु सर भन्छ ए नबिगारौ मायाको देशलाई भाउजू भन्न पर्ने भो उमेशलाई माटो गाडेछ परियालीमा हे सँगै हिँड्यौ लाएर साडी सधैँ नभन अरूको अगाडि माटो गाडेछ परियालीमा विष्णु देख्दा दुईचोटि मै भागे दारी काट्न छोडेसी ज्वाइँ भागे हे होइन भन्छौ तिमी झन् अझै हौ मेरो सागर बाहेक चारजना मझै हौ माटो गाड्छ सोच्या छैन जिन्दगी चल्ने हो यसलाई सिन्दुर कसरी दल्ने हो धेरै चोरी खाएको हे नकाटम है ए आउँदो हिउँदो नि यता आइसुस रेडी छ सिउँदो नि माटो गाड्छ परियालीमा धेरै चोरी नगोज गाली परौले जानको पालीमा खै के भन्छन् ज्योतिषलाई हेराउँछु झुकेर कल गइहाल्यो लिएर आउँछु माटो गाड्छ परियालीमा धेरै चोरी नगोज गाली परौले जानको पालीमा तिम्रै साथमा हाँस्ने र रुनी अब हामी दुईबाट तीन हुने माटो गाड्छ परियालीमा धेरै चोरी नगोज गाली परौले जानको पालीमा हे हाम्रो दाइले अब 3 जना पाउने भने होइन अर्को चाहिँ हे हाम्रो दाइले मरे नि ल्याउँदैन ढुङ्गो भ्याउलाई यो मान्छे भ्या छाती ठोकी सबैलाई भन्ने छु स्वीकार्नु भो यसैमा धन्ने छु हे सागरसँग बेगरी आई भने तिनलाई भाउजू भन्ने कि दाई भन्ने हे भित्रिन्छु म साडी र पाउजूलाई गिद्धे आँखा नलाउनु भाउजूलाई सिन्दुर चुरा घाँटीमा हार लायो चार बहिनीको भाइ थियो पार लायो